हाम्रो पार्टीको तर्फबाट विशेषतः दुई देश बीचको ऐतिहासिक सम्बन्धहरूको बारेमा दुई पार्टी बीचका सम्बन्धहरूको बारेमा चर्चा भयो. कोभिडको महामारीमा चाइना चीन सरकारको तर्फबाट गरिएको सहयोग, नेपालको पूर्वाधार निर्माण लगायतका विकास प्रयासहरूमा चिनको तर्फबाट गरिएका सहयोगको निम्ति धन्यवाद ज्ञापन गर्ने कुरा भयो. त्यसै गरी बिआरआई लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहलकदमीको बारेमा चर्चा भयो. त्यसै गरी दुई देश बिचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बिचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार ढाँकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो र त्यो अनुसार उहाँहरूसँग पनि कुरा भयो. उहाँहरूले पनि दुई देश बिचको पुरानो र ऐतिहासिक सम्बन्धको दुई पार्टी बिचको सम्बन्धको बारेमा चर्चा गर्नुभयो. हाम्रो पार्टीको अध्यक्षलाई चिनिया कम्युनिस्ट पार्टी चिनिया जनताको एउटा असल मित्रको रूपमा उहाँहरूले चित्रण पनि गर्नुभएको थियो. त्यस अतिरिक्त उहाँहरूले नेपालका सबै राजनीतिक पार्टीहरूसँगको सम्बन्ध सुदृढ हुँदै गइराखेको, राम्रो हुँदै गइराखेको बारेमा चर्चा गर्नुभएको थियो. हाम्रो तर्फबाट वन चाइना पोलिसी र नेपालको भूमि चिन विरोधी कुनै पनि गतिविधिको निम्ति प्रयोग गर्न नदिने नेपालको तर्फबाट गर्दै आएको प्रतिबद्धताहरूलाई अझ व्यावहारिक रूप दिनको निम्ति पार्टीको तर्फबाट पनि आवश्यक सकारात्मक भूमिका निर्वाह गर्ने बारेमा चर्चा भएको थियो. यस सन्दर्भमा पनि उहाँहरूले यसको निम्ति धन्यवाद भनेर भन्नुभयो. यसको लागि खुसी प्रकट गर्नुभयो. उहाँहरूले नेपालका सबै पार्टीहरूसँगको सम्बन्ध हाम्रो सुदृढ हुँदै गएको छ भन्ने बारेमा चर्चा, इभन नेपाली कङ्ग्रेससँगको सम्बन्ध पनि विस्तार हुँदै गइरहेको छ भन्ने चर्चा गर्नुभएको थियो. स्वाभाविक ढङ्गले नेपालका वामपन्थी पार्टीहरूसँग कम्युनिस्ट पार्टीहरूसँगको सम्बन्धको बारेमा पनि विशेष रूपमा चर्चा हुने कुरा त स्वाभाविक नै भयो. तर यसो भनिरहँदा उहाँहरू वामपन्थी पार्टीहरूसँगको सम्बन्धमा मात्र सीमित हुनुहुन्थेन, नेपालका सबै राजनीतिक पार्टीहरूसँगको सम्बन्धको विस्तारको बारेमा चर्चा गर्नु भनेको कम्युनिस्ट पार्टीहरू एक्नुपर्छ भन्ने भयो. नेपालको आन्तरिक मामला भयो, उहाँहरूले त्यो विषय त किन अब त्यहाँ त्यसो सुरक्षा चासो उहाँहरूले नेपालले गर् लिने विकास प्रयासमा लिने नेपालको हितको निम्ति दीर्घकालीन हितको निम्ति लिने नेपालका निर्णयहरूको सम्मान गर्ने बारेमा उहाँहरूले आफ्नो कुराहरू राख्नुभएको थियो. एक असल छिमेकीको रूपमा दुई देश बिचको सम्बन्ध आगामी दिनमा अझ सुदृढ भएर जाने विश्वास पनि उहाँहरूले व्यक्त गर्नुभएको थियो. द्विपार्टी बिचको सम्बन्ध पनि अझ सुदृढ भएर जाने विश्वास व्यक्त गर्नुभएको थियो. यो विषयमा सकारात्मक ढङ्गको छलफल भयो. उहाँ त्यो छैन, बिआरआईका परियोजनाहरू छन् त्यसको प्रभावकारी कार्यान्वयनको बारेमा दुवै तर्फबाट चासो व्यक्त गरिएको छ, दुवै तर्फबाट छलफलहरू भएका छन् र त्यसको इम्प्लिमेन्टेसनको निम्ति सबैले सकारात्मक पहल गर्नुपर्छ भन्ने बारेमा चर्चा गर्नुहोस्. दुई देश बिचको सम्बन्धलाई अझ सुदृढ गर्ने, अझ विस्तार गर्ने बारेमा उहाँहरूको पनि सकारात्मक एउटा धारणा छ, चासो छ त्यसमा. अब हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट पनि दुई देशको ऐतिहासिक सम्बन्धको चर्चा सहितको बारेमा छलफल भयो, ऐतिहासिक सन्दर्भहरूको स्मरण पनि भयो. अत्यन्त सकारात्मक होइन, अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमहरू विभिन्न रूपमा चाहिँ विकसित भइराखेका छन् तर यी सबैका बावजुद यो त बायलेटरल रिलेसनको बारेमा नै चर्चा भयो. यो सबै घटनाक्रमहरूको पृष्ठभूमि जुन घटनाक्रम जे जस्तो रूपमा अगाडि बढिराखेको भए पनि दुई देश बिचको सम्बन्ध, दुई एउटा असल छिमेकीहरूको बिचको सम्बन्धको रूपमा, छिमेकी नजिकको छिमेकीहरूको बिचको सम्बन्धको हिसाबले र दुईवटा एउटा असल मित्रहरूको सम्बन्धको हिसाबले आगामी दिनमा दुई देश बिचको सम्बन्ध अझ बढी सुदृढ हुन्छ, अझ बढी सहकार्य अझ घनीभूत हुन्छ, व्यापक हुन्छ भन्ने उहाँहरूको पनि मनसाय थियो.
उहाँहरुले पनि यो भाग दिनु भएको थियो आम पार्टीको तर्फबाट पनि अध्यक्षले पर्टिकुलर मेसेज भन्दा पनि यो छलफलको केन्द्रीय विषय आगामी दिनमा दुई देश बीचको सम्बन्ध अझ सुदृढ भएर जानेछ भन्ने कुरा नै यो छलफलको केन्द्रीय विषय हो।